विशेष आज चाहिँ यहाँ हामी इलाम दुईमा हुन गइरहेको उपनिर्वाचनको सन्दर्भमा केही कुरा भन्नलाई उभिएका छौँ। त्यहाँनिर चाहिँ नि अब जुन चुनाव हुँदैछ त्यसमा चाहिँ स्वतन्त्र उम्मेदवार श्री टकेन्द्र सिंह फेगिङ लिम्बूलाई चाहिँ हामीले समर्थन गर्ने भएका छौँ। किन उहाँलाई समर्थन गर्नुपर्ने र किन उहाँलाई जिताउनुपर्ने भन्ने कुरा अहम रहन्छ। म चाहिँ स्वतन्त्र मान्छे बिना पार्टीको, त्यसले गर्दाखेरि उहाँलाई छ र म चाहिँ फेरि अर्को फाल्टै एउटा भाषा प्रयोग गर्छु, एउटा शब्द है, अब यो पहिचानवादी के भन्नेहरू पनि थुप्रै अब चाहिँ नि कुराहरू राजनीतिक विद्यामा गएको छ। मैले चाहिँ संस्कृतिवादी भन्छु है उहाँलाई चाहिँ, संस्कृति बिना देश बनेको हुँदैन, मान्छेको झुन्डले मात्रै देश बनाउँदैन, भूगोल र मान्छेको समूहले मात्रै देश बनाउँदैन, त्यो मानिसको समूहमा एउटा संस्कृति, एउटा मौलिकता, एउटा लोकपन होइन त्यहाँ छैन भनेदेखि चाहिँ त्यसले समाज बनाउँदैन र समाज बिनाको देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि पनि संस्कृतिवादी पनि हुनुहुँदो रहेछ उहाँ, त्यो भएको कारणले गर्दाखेरि पनि मले चाहिँ नि उहाँलाई समर्थन गर्नुपर्छ र उहाँलाई जिताउनुपर्छ भन्ने मेरो तर्क हो। र विकासका कुराहरूमा पनि विगतमा जे जस्ता तपाईँको चाहिँ नि व्यक्तिहरू त्यहाँबाट चुनिएर गए, ती व्यक्तिहरूले चाहिँ नि खासै त्यहाँ भौतिक विकासहरू पनि त्यस्तो गरेको देखिएन। अस्ति एकचोटि म गएको थिएँ मान्छेहरू जाँदाखेरि धुलाम्य बाटोमा लड्दै गइयो, लड्दै नै आइयो, एक खालको अवस्था त्यो रहेछ। त्यसले गर्दाखेरि भौतिक विकासको हिसाबले पनि त्यो ठाउँ पिछडिएको छ, यद्यपि चाहिँ ठुल्ठुला राष्ट्रिय राजनीतिमै दखल राख्ने